स्वर्गीय कर्ण सिंह देवान र स्वर्गीय पवित्र देवान उहाँका श्रीमतीको यो सानो एउटा मूर्ति बनाएर राखिएको रहेछ। यहाँनिर हाम्रो याखा जातिमा एउटा देवान पद हो र हामी चाहिँ याखा जाति हौँ र म अहिले देवान गाउँतिर पनि जाँदैछु र देवान गाउँको पनि म एउटा सानो भिडियोहरू खिचेर धनकुटा जिल्लाको सम्पूर्ण याखा जातिहरूलाई देखाउने प्रयास गर्दैछु। हामी अहिले यहाँको यो ठाउँलाई के पो भन्दै थियो, देवान बेगनाको देवान गाउँ र यहाँ चाहिँ याखाहरूको बसोबास रहेछ। मैले पनि बल्ल यहाँ आएर थाहा पाएँ। यो चाहिँ हाम्रो देवान दाजुको घर रहेछ र यहाँ चाहिँ यो चाहिँ देवान गाउँ चाहिँ मेरो चाहिँ वान अफ द बेस्ट हो। यो देवान गाउँमा दाजु कतिजना घर छ खास देवानहरू चाहिँ? देवान चाहिँ यो चाहिँ लाइनमा 4वटा छ। 4वटा। तपाईँहरू कुन देवान हुनुहुन्छ? हामी पुत्लुहाङ। म चाहिँ लिम्बुखिम। यहाँ चाहिँ पुत्लुहाङ हुनुहुँदो रहेछ र म चाहिँ लिम्बुखिम, म शङ्कुसभा र उहाँहरू पुत्लुहाङहरू पनि मैले धेरै भेटेको छु। यो हाम्रो यो जुन चाहिँ कुरुले साइड यो पारिपट्टि कुरुले भन्ने ठाउँतिर पनि पुत्लुहाङहरू धेरै भेटेँ र यस उहाँले भन्नुभएको अनुसार यहाँ चाहिँ 4वटा घर रहेछ यहाँ देवानहरूको।